यो चाहिँ माझी बस्तीमा रहेको सुन्दर घर तपाईँहरूले देख्न सक्नुहुन्छ। दिदीले हामीलाई यहाँ घुमाउँदै हुनुहुन्छ। यो कसो घर हो हजुरको? मेरो दुईटालाले उतो भएको थियो पहिला नि होइन? हजुर हजुर। अनि मैले खर्को लगाएको थिएँ। ए ए हजुर। दिदीलेको ड्रोन सट देखाउँछु। गरिब मान्छे होइन, ग्यास बाल्नु सक्दैन, दाउरा बोल्छौँ है आन्टी। हजुरहरूको नाम? मेरो कल्पना माझी। कल्पना माझी। हजुरको? राजकुमारी माझी। ए हेलो एभ्रीवान, नमस्ते, दिस इज पङ्की राई, वेलकम टु माई युट्युब च्यानल, वेलकम टु माई एनअदर भिडियोज। अहिले चाहिँ म मुडेमा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ मुडे। अनि आजको हाम्रो यात्रा चाहिँ दिक्तेलदेखिको रम्बासम्मको रहेको छ। मेरो साथमा चाहिँ यता भाइहरू छ, यता ईश्वर भाइ छ, अनि यता पूजन भाइ, अनि एमएमसी इन्टरटेनमेन्ट दाइ उता भिडियो बनाउँदै हुनुहुन्छ। एकचोटि यहाँ मुडेमा किन देखाएको भने दिक्तेलकै यसले कति देखाउँछ भनेर वाक्क मान्नुहुन्छ होला, त्यही भएर मैले एकैचोटि मुडेबाट सुरु गरेको आजको भिडियो। अब चाहिँ म जाँदा जाँदै देखिने दृश्यहरू अनि कबुवा पुगेर देखाउनेछु, हेर्दै गर्नुहोस्। यहाँ हुर्लुङ आइसकेको छु, अनि यहाँ अब एकछिन कफी खानुलाई रोकिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ हुर्लुङ, हुर्लुङमा रहेको यो चाहिँ ग्रिन सिग्नल होटल। कफी आइसकेको छ। अहिले चाहिँ गाइस हामी मौरी आइसकेको छौँ, अनि यहाँनिर आँखा पोखरी रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो आँखा पोखरी। अहिले पानी चाहिँ छैन रहेछ, यताबाट चाहिँ गाईघाट जान्छ, यताबाट चाहिँ मध्य पहाडी लोकमार्ग, यो चाहिँ काठमाडौँ जान्छ। यहाँबाट चाहिँ छुट्ने ठाउँ गाईघाट र काठमाडौँ। आँखा पोखरी चाहिँ बनायो, पैसाको चाहिँ नाश गर्यो हाम्रो नगरले, तर यसको युटिलाइज चाहिँ हुनु सकेको छैन, पानी नै छैन, फोहोरै फोहोर रहेछ। अब यसमा पनि सम्बन्धित निकायहरूको चाहिँ ध्यान जानु एकदमै धेरै आवश्यक छ। बनाएपछि यसलाई युटिलाइज पनि गर्नु पऱ्यो गाइस। मौरेमा चाहिँ अब यस्तो छ क्या टोइलेटको अवस्था, यो पिसाबले नआएको ल, टोइलेटको अवस्था यस्तो छ क्या। अब सरकारी टोइलेटहरू भन्ने बित्तिकै अब फोहोर गरिदिइहाल्नुपर्ने, सफै नगर्ने टाइपको छ क्या मेन्टालिटी। मेन्टालिटी चाहिँ अब सरकारी भए पनि जे भए पनि हाम्रो हो भनेर क्लिन चाहिँ गर्नुपर्छ है गाइस। हेलो, के खाएको मलाई देऊ न। आई भयो भयो, थ्याङ्क यू। सबलाई यस्तो फ्रेङ्कलिस देऊ त, गरिदेऊ न। कसको हो यो कुकुर? बाई बाई, गरिदेऊ न। बाई बाई। गाई चाहिँ अहिले चाहिँ तुवा चुम नगरपालिका आइसकेको छौँ। अहिलेसम्म चाहिँ हामी दिक्तेल मजगाडी नगरपालिकामा थियौँ। यतापट्टि चाहिँ हाम्रो दिक्तेल रूपाकोट मजगाडी नगरपालिका हो भने, यहाँदेखि चाहिँ हलेसी तुवा चुम नगरपालिका। गाइस अहिले चाहिँ हामीले बिजुली आइसकेको छौँ, यता चाहिँ आन्टीहरूले घाँस लिएर आउँदै हुनुहुन्छ। हाम्रो बिजुली तपाईँहरूले देख्न सक्नुहुन्छ, खासै धेरै घरहरू चाहिँ छैन। हामी खोटाङ्गेहरू चाहिँ गरिब मान्छे होइन, ग्यास बाल्नु सक्दैन, दाउरा बोल्छौँ है आन्टी। अब चाहिँ तपाईँहरूलाई हामी बिजुलीको ड्रोन सट देखाउँछौँ। ड्रोन सट पनि देखिसक्नु भयो। अलेसी तुवाचुङ नगरपालिका छोडेर अब चाहिँ हामी रावबेसी गाउँपालिकातर्फ लाग्दैछौँ। यताबाट चाहिँ सब अफ रोड छ, यताबाट चाहिँ बुइपा पञ्चोद्दो बाटो जाने बाटो, अनि यता चाहिँ मध्य पहाडी लोकमार्गको बाटो। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो पहाडको घर, एकदमै सुन्दर हुन्छ हाम्रो पहाडको घर चाहिँ। गाइस हामी चाहिँ बिजुलीबाट करिब 10-15 मिनटको यात्रा गरिसकेपछि चाहिँ लामी डाँडा देख्ने ठाउँमा आउँछौँ। यहाँबाट एकदमै राम्रो देखिन्छ, लामी डाँडाको पुरै भ्यू देखिने रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ लामी डाँडा एयरपोर्ट खोटाङ जिल्लाको। पहिले चाहिँ यहीँबाट सबजना काठमाडौँ जानुहुन्थ्यो, यहीँ मात्र एयरपोर्ट थियो,
लामी डाँडाको विमानस्थल नजिकै यहाँनिर चाहिँ एउटा समाधिस्थल रहेछ, त्यो चाहिँ पार्क जस्तै एकदमै सजाएर बनेको रहेछ। अरू ठाउँ चाहिँ हेर्ने भने हाम्रो नेपालमा चाहिँ समाधिस्थलहरू हेर्दाखेरि डर मर्दो तर्साउने खालको देखिन्छ, डर लाग्दो, तर यहाँनिर चाहिँ एकदमै राम्रो बनाएको रहेछ। अनि पारीतिर तपाईँहरूले एकदमै राम्रो गाउँ देख्न सक्नुहुन्छ। अनि पर चाहिँ लामी डाँडा स्कुल पनि देखिँदै रहेछ यहाँबाट, तपाईँहरूले देख्न सक्नुहुन्छ लामी डाँडा स्कुल। अहिले चाहिँ हामी लामी डाँडाको गाउँ पुग्दै आइसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ लामी डाँडा एयरको छेउमा रहेको गाउँ, अनि यहीँ नजिकै स्कुल पनि रहेको छ। अनि ट्रेडिसनल घरहरू पनि एकदमै धेरै रहेछ। यो चाहिँ लामी डाँडा भन्ने तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ एकदमै टिपिकल घरहरू पनि एकदमै धेरै रहेछ, खरले छाएको घरहरू पनि। अहिले चाहिँ हामी लामी डाँडा भन्ज्याङ गरिसकेको छौँ, अब एयरपोर्टतर्फ जाँदैछ। मन्दिर पनि रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ लामी डाँडा मन्दिर। लामी डाँडा एयरपोर्ट छेउमा रहेको घरहरू, अहिले चाहिँ हामी लामी डाँडा एयरपोर्टको गेटमा आइसकेको छौँ। उसले भाइले गेट खोल्दैछ, अब कस्तो छ यहाँको एयरपोर्ट हामी हेर्छौँ। म चाहिँ गाइस लामी डाँडा एयरपोर्ट फर्स्ट टाइम आएको, हेरौँ न त आएको बेला भनेर अनि हेर्नुको लागि पस्दैछु। फाइनल्ली लामी डाँडा एयरपोर्ट आइसकेको छु म, तपाईँहरू देख्न सक्नुहुन्छ लामी डाँडा एयरपोर्ट। यो एयरपोर्ट चाहिँ हाम्रो खानी डाँडाभन्दा चाहिँ एकदमै ठुलो रहेछ, देख्न सक्नुहुन्छ होइन तपाईँहरूले, एकदमै ठुलो रहेछ। अब चाहिँ हामी पल्लो छेउ जान्छौँ, एउटा नेपाली टिपिकल घरहरू रहेछ, खरले छाएको घरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मास्तिर। अब यस्तो घरहरू पनि प्रायः लोप हुँदै गइसकेको छ। यहाँबाट चाहिँ पारीको गाउँहरू चाहिँ यस्तो देखिने रहेछ गाइस। अहिले चाहिँ म लामी डाँडामा छु, पुरै एयरपोर्ट देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ। अनि यहाँनिर चाहिँ एयरपोर्टको स्टेसन रहेको छ, अनि यता साइडमा चाहिँ नेपाली टिपिकल घरहरू पनि रहेछ, अलिअलि खरले छाएको। त्यस्तो धेरै चाहिँ बस्ती बाक्लो छैन, अब यस्तो घरहरू पनि प्रायः लोप हुँदै गइसकेको छ। अब चाहिँ म तपाईँहरूलाई यहाँबाट देखाउँछु हाम्रो नेपाल एकदमै धेरै सुन्दर छ, शान्त छ, प्रकृतिको त अझ धेरै सुन्दर छ। तपाईँहरूले देख्न सक्नुहुन्छ कति धेरै सुन्दर छ होइन, अब प्रकृतिको यसै पनि हाम्रो देश सुन्दर, अनि यस्तरी अब सजिएपछि त आहा सुनमा सुगन्ध थपे जस्तै एकदमै सुन्दर देखिरहेछ। यो चाहिँ लामी डाँडा गाउँ एकदमै राम्रो हेभन जस्तो देखिरहेछ गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो टिपिकल हाउसहरू एकदमै धेरै छ यतातिर चाहिँ। यो चाहिँ लामी डाँडाको गाउँ, यहाँबाट चाहिँ तपाईँहरूले रम्बा एकदमै दामी देख्नुहुन्छ, बब्बाल देखिँदो रहेछ। अहिले चाहिँ हामी माझी बस्तीमा आइसकेको छौँ, तपाईँहरूलाई अब हामी माझी बस्ती देखाउँछौँ। यो चाहिँ माझी गाउँ, अनि यहाँ चाहिँ तित्रीको बोट, तित्री एकदमै धेरै फलिरहेछ। मैले फर्स्ट टाइम तित्रीको बोट देखेको, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अनि यहाँ पोर्ट पनि एकदमै ठुलो रहेछ यहाँ। यो चाहिँ माझी बस्तीमा रहेको सुन्दर घर, तपाईँहरूले देख्न सक्नुहुन्छ नेपाली टिपिकल हाउस।
खरको छाना भएको अनि यहाँ यस्तो घरहरू चाहिँ प्रायः लोप भइसकेको छ। आन्टी नमस्ते। नमस्ते सबजना। तपाईँहरू माझी गाउँको हो? हजुर, माझी नै माझी। ए, माझीहरू नि हो तपाईँहरू? हजुर। हजुरहरूको नाम? मेरो कल्पना माझी। कल्पना माझी। हजुरको? राजकुमारी माझी। ए हजुरको? मैया माझी। यहाँ चाहिँ के पाइन्छ सबभन्दा विशेष? हजुर, माझी गाउँमा के माछा पनि मार्नुहुन्छ? ए तपाईँहरू पनि मार्नुहुन्छ? ए बाजेहरूले चाहिँ मार्नुहुन्थ्यो, त्यही भएर यसको नाम माझी गाउँ रहेको होला है। यो के परालको छाना हो कि खरको? ए होइन, परालको छाना लाउनु भएको कि? ए यो चाहिँ खरको छाना देख्न सक्नुहुन्छ माझी गाउँ, एकदमै सुन्दर अनि गोठ पनि एकदमै सुन्दर रहेछ। अनि माझिनी दिदीले हामीलाई घुमाउँदै हुनुहुन्छ। हजुर, कल्पना दिदीले हामीलाई यहाँ घुमाउँदै हुनुहुन्छ। यो कसो घर हो हजुरको? मेरो दुईतलाले उतो भएको थियो पहिला नि, होइन? हजुर हजुर। अनि मैले खरको लगाएको थिएँ। ए हजुर। एक तला मात्रै छ मेरो। ए हजुर है। को को बस्नुहुन्छ यहाँ? हामी मेरो पवि अनि माझी। हजुर, तपाईँ अनि रामचन्द्र माझी। ए हजुर। अनि ए हजुर, एकदमै सुन्दर रहेछ है यो घर, अनि तपाईँको घर पनि एकदमै सुन्दर रहेछ। हजुर है, दिदीको घर पनि देखिसक्नु भयो तपाईँहरूले, एकदमै सुन्दर छ दिदीको घर, कल्पना दिदीको घर। अनि माथि फर्सी पनि राख्नुभएको तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी राख्छ गाउँघरमा चाहिँ फर्सी। यतातिर धान चाहिँ फल्दैन हो दिदी? यसो कल्पना दिदीको घर, यो चाहिँ दिदी हुनुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई माझी गाउँको ड्रोन फुटेज देखाउँछु। सुन्दर माझी गाउँको राइट साइडबाट चाहिँ तपाईँहरूले दुधको सिर ठोट्ने खोलाको सङ्गम देख्न सक्नुहुन्छ, एकदमै बवाल दामी देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तब अब हाम्रो देश प्रकृतिको यसै त धनी देश, अनि यो सङ्गम बिन्दुहरूले गर्दा पनि एकदमै धेरै सुन्दर देखिन्छ, अनि यहाँको मान्छेहरू पनि एकदमै शान्त अनि लोयल खालको रहेछ। त्यतिकै हाम्रो नेपाललाई चाहिँ त्यत्तिकै प्रकृतिको धनी प्रकृतिको सौन्दर्य देश चाहिँ भनेको होइन, यस्तो धेरै सुन्दर छ कि अब यसको त बयान गरेर पनि जति बयान गर्दा पनि कमै हुन्छ। मसित यो सुन्दरताको बयान गर्ने शब्दहरू पनि सायद कमै छ। अनि यतातिर चाहिँ तपाईँहरू सालको रुख देख्न सक्नुहुन्छ, एकदमै धेरै सालै सालको रुख। अनि यहाँनिर ठोट्ने खोला र दुधकोसीको सङ्गम
ले गर्दा अझ धेरै सुनमा सुगन्ध थपे जस्तो क्या सौन्दर्यता यस्तो धेरै छ कि परीको पनि परी भन्छ नि हो त्यही परीको पनि परी नै होला सायद यो सुन्दर दृश्य चाहिँ यो सुन्दर दृश्यले चाहिँ मलाई गाइस मोहित नि बनायो यसको सुन्दरताले आश्चर्यचकित पनि भएँ म यसको सुन्दरता देखेर कति वर्ष पुग्नु भएको छ पुग्न लाग्यो 70 वर्ष हजुरको घर यही हो ए अनि के गर्नुहुन्छ हिजो आज हिजोआज काम छैन बसी बसै अनि छोराछोरी श्रीमती कता हुनुहुन्छ छोराछोरी कोही दिप्य छन् हजुर कोही काठमाडौँतिर छन् काठमाडौँतिर यहाँ चाहिँ आमा तपाईँ बस्नुहुन्छ हजुर ए ल ठिक छ हामीले चाहिँ यो माझी गाउँको भिडियो बनाउँदै आएका छौँ अनि तल रबुवाको पनि होइन अनि अब तपाईँ यसरी यहाँ बसिराख्नु भएको देखेँ घरमा बसिराख्नु भएको छ अनि तपाईँको घर पहिलेदेखि नै यही हो अनि यहाँ चाहिँ माझीहरू कति छन् यो माझी गाउँ भन्छ एउटा बाक्लो बस्ती छ भन्छन् कति छन् माझी सय घर जति छन् है तलसम्म होइन हजुर ल हुन्छ बुवा कुरा गरिदिनु भयो धन्यवाद है हजुर अनि पहिले माछा चाहिँ कतिको मार्नुहुन्थ्यो तपाईँहरूले बाजे पहिला मारिन्थ्यो ए अहिले त माछा पनि छैन है ए ल हस् बाजेलाई धेरै धेरै धन्यवाद अब हामी जान्छौँ है त बाजे हामी माझी गाउँको पनि भिडियो बनाइसक्यौँ